पृथ्वीको केन्द्रबाट सबैभन्दा टाढा रहेको क्षेत्र कुन हो? चिम्बे राजो, हावा पानी सम्बन्धी अध्ययन गराउने विज्ञानलाई के भनिन्छ? क्लाइमेटोलोजी, घोडा दौडमा प्रथम हुनेलाई दिने पुरस्कारलाई चलनचल्तीमा के भनिन्छ? ब्लू रिबन, राज्यकालको सुरुमा आफ्नो ज्वाइँलाई राज्य सुम्पी गुरुको पछि लाग्ने राजा को हुन्? सिवदेव प्रथम, आलुको खेती विश्वमा सर्वप्रथम कुन देशबाट सुरु भएको? चिन। अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गाका डिजाइनर डेनियल बदिनी कुन देशका नागरिक हुन्? इटाली। विश्वको सर्वोच्च टाको र सगरमाथाको उचाइ 29,028 फिट हो भने प्रमाणित गर्ने व्यक्ति कुन? राजना सिकन्दर। भलिबलका जन्मदाता मार्गेट कुन देशका नागरिक हुन्? अमेरिका। कुकुर जस्तै कराउने चरा सेरेमा विश्वको कुन देशमा पाइन्छ? ब्राजिल। बिर्सिएको सहर भनेर लासालाई चिनिन्छ भने हराएको सहर भनेर कसलाई चिनिन्छ? पेरु। एकापट्टि एउटा चित्र र अर्कोपट्टि अर्को चित्र अङ्कित राष्ट्रिय झन्डा भएको विश्वको एकमात्र देश कुन हो? पाराग्वे। बाहा पर्वलाई फुलको उत्सवको रूपमा मनाउने जाति कुन हो? सतार। विपरोग कुन भाइरसको कारणले लाग्दछ? ब्यारियोला भाइरस। विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? फेब्रुअरी 4। युएनओले सन् 1986 कुन वर्षको रूपमा मनायो? अन्तर्राष्ट्रिय शान्ति वर्ष। लिच्छविकालमा यातायातको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? लिङ्गबल। 2068 को जनगणना अनुसार नेपालमा बिजुली बत्ती प्रयोग गर्ने परिवार कति प्रतिशत रहेको छ? 67.26%। नेपालमा हाल चालु नयाँ अनुगमन तथा मूल्याङ्कन व्यवस्था कुन आर्थिक वर्षदेखि लागू भएको हो? 2049-50। नेपालमा सरकारद्वारा सञ्चालित शासकीय सुधार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु गरिएको? विक्रम 2058-59। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना कहिले भएको? 2047 माघ 26 गते। त्रिरत्न सौन्दर्य गाथा कसले रचना गरेका हुन्? सुन्दरानन्द बडा। नेपाली साहित्यको माध्यमिक काल कुन समयावधिलाई मानिन्छ? विक्रम 1941-देखि 1974-सम्मको समयावधिलाई। विश्वको चौथो ठुलो टापु माडागास्कर कुन महादेशमा पर्दछ? हिन्द महासागर। सगरमाथा शिखरमा ओलम्पिक ज्योति कहिले पुर्याइएको थियो? विक्रम 2065-26 गते। नेपालको सबैभन्दा ठुलो काठको ढोका कुन जिल्लामा छ? पाल्पा। शीतला रोग लागेर मर्ने नेपालका राजा को हुन्? गिरवाणयुद्ध विक्रम शाह। कुन जातिमा विवाह गरेपछि अलग्गै घर बनाएर बस्ने चलन छ? किसान। मुस्लिम पुरुषलाई कति पटकसम्म विवाह गर्न छुट हुन्छ? 4 पटक। नेपालको पहिलो बालमैत्री आमाघर कुन ठाउँमा निर्माण हुने भएको छ? दमक। झापा। भ्याली अफ किङ नामक ठाउँ कुन देशमा रहेको छ? इजिप्त। इम्जा हिमताल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। काठमाडौँमा प्रस्तावित बाहिरी चक्रपथको लम्बाइ कति छ? 72 किलोमिटर। नेपालमा सभामुखद्वारा प्रमाणित गरिएको पहिलो ऐन कुन हो? पेस्की खर्च ऐन 2063। कुन सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भयो? भर्सायलको सन्धि। बाबको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य कसले गरेका थिए? जर्ज स्टेफेन्सन। नेपालबाट सबभन्दा नजिकको बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह। अमेरिका र बेलायत बीच भएको कुन सन्धिले अमेरिका स्वतन्त्र भयो? भर्सायल सन्धि। अमेरिकी स्वतन्त्र सङ्ग्रामको नेतृत्व कसले गरेका थिए? जर्ज वासिङ्टन। जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेपछि द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो? पोल्यान्ड। क्युबिक सहर कुन नदीको किनारमा अवस्थित छ? सेन्ट लरेन्स। नेपाली साहित्यका वेदव्यास भनेर कसलाई चिनिन्छ? हेमाङ्ग दीक्षित। सनेसा कुन भाषासँग सम्बन्धित पत्रिका हो? भोजपुरी। दोस्रो विश्वकप फुटबल प्रतियोगिता कहाँ भएको थियो? रोम, इटाली। दोस्रो ओलम्पिक खेल कहाँ र कहिले भएको थियो? पेरिस, फ्रान्स। सन् 1900 अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अप्रिल 29। चिनमा सांस्कृतिक क्रान्ति कहिले भएको थियो? सन्
1958 देखि 1969 मानिस परिस्थितिहरूको दास होइन, परिस्थितिहरू मानिसको दास हुनुपर्छ यो भनाइ कसको? डिजराएली अफगानिस्तानमा कतिवटा प्रोभिन्सहरूको व्यवस्था गरिएको छ? 34 वटा। नेपाली साहित्यमा सबैभन्दा धेरै श्लोक भएको ग्रन्थ कुनलाई मानिन्छ र यसको लेखक को हुन्? चन्द्रयुग चन्द्रप्रकाश ने उपाने। भारोपेली भाषा परिवारलाई कति भागमा विभाजन गरिएको छ? 2 भागमा, सप्तम र केन्तुम। क्लोरोफ्लोरो कार्बनको असर बारे सर्वप्रथम कसले र कहिले जानकारी दिएका थिए? मोलिना र रोलेन क्यालिफोर्निया सन 1974 हरित गृह ग्यासको उत्सर्जनलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ क्योटो प्रोटोकल कहिले र कति राष्ट्रहरूद्वारा अनुमोदित भएको थियो? सन् 1997-141 देश। जियोग्राफी शब्द ग्रिक भाषाको जियोग्राफियाबाट आएको हो भने जियोग्राफिया शब्दको अर्थ के हो? अर्थ डिस्क्रिप्सन पृथ्वीको वर्णन। एउटा महादेशलाई किन होम अफ एसिया महादेशलाई किन होम अफ म्यान मानिसको घर भनिएको हो? विश्वको आधाभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने भएकोले नदीहरूको स्रोत बन्ने बग्ने दिशा र अन्त्य हुने स्थान अनुसार एसियाका नदीलाई कति भागमा विभाजन गरिएको छ? 4 भागमा। अफ्रिका महादेशमा अवस्थित मानव निर्मित विशाल संरचना गिजाको पिरामिड कुन देशमा पर्दछ? इजिप्ट। अफ्रिका महादेशको क्षेत्रफलको आधारमा ठुलो देश अल्जेरिया हो भने जनसङ्ख्याको आधारमा ठुलो देश कुन हो? नाइजेरिया। युरोप महादेशका कुन 4 देशलाई विश्वको बगैँचा भनेर चिनिन्छ? ग्रिस, इटाली, फ्रान्स र स्पेन। युरोप महादेशको सबैभन्दा ठन्डा हुने देश रसिया हो भने सबैभन्दा गर्मी हुने देश कुन हो? स्पेन। युरोपको सबैभन्दा लामो नदी डेन्युब ठुलो नदी भोल्गा हो भने व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण नदी कुन हो? राइन नदी। एन्डिस पर्वतमालाको वृष्टि छायाद्वारा सिर्जित प्रख्यात एवं दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? पारागोनिया मरुभूमि। दक्षिण अमेरिका महादेशमा पर्ने 2 वटा भूपरिवेष्टित देशहरू कुन कुन हुन्? बोलिभिया र पारागुए। उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी माउन्ट सेन्ट हेलेन्स कुन देशमा रहेको छ? ग्वाटेमाला। उत्तर अमेरिका महादेशलाई किन नयाँ संसारको उपनामले चिनिन्छ? अन्य महादेशभन्दा धेरै पछि पत्ता लागेकोले उत्तर अमेरिका महादेशका 5 ताला सुपेरियर मिचिगन युरेन ओन्टेरियो र इरीलाई के नामले चिनिन्छ? महान ताल ग्रेट लेक। अस्ट्रेलिया महादेशको कुन राष्ट्रलाई दक्षिणको ब्रिटेन उपनामले चिनिन्छ? न्युजिल्यान्ड। सन् 1959 भएको अन्टार्क्टिका सन्धिमा कति देशले हस्ताक्षर गरेका छन्? 12 देशले। स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलनले प्रशान्त महासागरको नामकरण गरेका हुन् भने स्पेनिस भाषामा पेसिफिक भन्नाले के बुझिन्छ? शान्त र सौम्य स्थिति। व्यापार र वाणिज्यका दृष्टिकोणले अन्य महासागरभन्दा व्यस्त हुने भएकाले कुन महासागरलाई वाणिज्य महासागर भनेर चिनिन्छ? आन्ध्र महासागर। दुर्लभ वन्यजन्तुहरूको अध्ययन अनुसन्धान गर्नका लागि पर्याप्त महासागर कुन हो? प्रख्यात महासागर कुन हो? सुमेरु महासागर, उत्तरी ध्रुवीय महासागर। माउन्ट ओलम्पस प्रिन्समा ग्रिसमा पर्दछ भने ओलम्पिक माउन्टेन कुन देशमा पर्दछ? अमेरिका। विश्वका उच्च 109 पर्वतहरू मध्ये कतिवटा पर्वत हिमालय पर्वतमालामा पर्दछन्? 96 वटा। भूकम्प लहरको गति रेक्टर एकाइमा नापिन्छ भने मानवीय धनजनको नोक्सानी कुन एकाइमा नापिन्छ? मर्काली एकाइमा। नदी प्रवाहको क्रममा बाटो परिवर्तन गर्दा पानी थुनिएर बन्ने ताललाई के भनिन्छ? बैलजुरे ताल। दुवै गोलार्धको 30 डिग्रीदेखि 35 डिग्री अक्षांश बिच भूकम्परेखी निम्नचाप क्षेत्रतर्फ बहने वायुलाई के नामले चिनिन्छ?
व्यापारिक अथवा वाणिज्य वायु निलो काँच बनाउन कुन कुन चाहिँ पदार्थ प्रयोग गरिन्छ? कोबाल्ट अक्साइड। युएनओ महासभामा हरेक राष्ट्रले बढीमा कतिजना प्रतिनिधि पठाउँछन्? 5 जना। अनन्त पाइला। अनन्त पाइला नाम उपन्यासका लेखकको हुन्। धनराज गिरी सन् 2001 संसारभर कति अवधिलाई पुग्ने खाद्यान्न सुरक्षित भएको थियो? 59 दिनलाई। सन् 2010 फुटबल विश्वकपमा जर्मनीसँगका सबै खेलमा भविष्यवाणी गर्न सफल जीव अक्टोपसको नाम के हो? पल जिसस क्राइस्टलाई कुन ठाउँमा फाँसी दिएको थियो? गोलगोथा। नेपालको बारेमा यात्रा वृत्तान्तले कि प्रचार प्रसार गर्ने प्रथम चिनिया व्यक्ति को हुन्? हयान सिंह। नेपालको पूर्वी पहाडी जिल्लामा रोपाइँको समयमा बाजागाजा बजाउने रमाइलो मनाउने भोज खुवाउने परम्परालाई के भनिन्छ? बेटी प्रथा। 2007 गठन भएको मन्त्रीमण्डलमा राणा बाहेकका थरबाट राणा पक्षीय मन्त्री बन्ने व्यक्ति को हुन्? यज्ञ बहादुर बस्नेत। समसुद्दिन इलियासले ध्वस्त पारेको उपत्यकाको पुनर्निर्माण कसले गराएका हुन्? राजा जयराजदेवले। चिकनगुनिया रोग सन् 1952 सर्वप्रथम कुन देशमा देखा परेको थियो? तान्जानिया। चीनले अघि सारेको एसिया युरोप र अफ्रिकाका 60 देशलाई छुने वान बेल्ट वान रोड अवधारणामा नेपालले कहिले हस्ताक्षर गर्यो? विक्रम 2074 वैशाख 29 जनगणना 10 वर्षमा औद्योगिक गणना 5 वर्षमा गरिन्छ भने बाघगणना कति कति वर्षमा गरिन्छ? 4 वर्षमा। गैर आवासीय नेपाली सङ्घ एनआरएनको स्थापना कहिले भएको? सन् 2004 अक्टोबर 11 विश्वकै उच्च व्यक्तिको रूपमा नाम दर्ता गराएका चन्द्रबहादुर डाङ्गीको मृत्यु कहिले भयो? विक्रम 2072 भाद्र 18 विश्वको सबैभन्दा लामो पक्की पुल 1015 बर्दियाको गोठिया घाटमा रहेको गिरुवा पुल 2071 असोज 8 कसले उद्घाटन गरेका हुन्? विमलेन्द्र निधि। संयुक्त राष्ट्र सङ्घको स्थापना कहाँ भएको? सम्मेलनद्वारा भएको थियो सन् फ्रान्सिस्को। सन् 1985 नासाको निम्बस 6 नामक भू उपग्रहले ओजन तहमा प्वाल परेको कुरा पत्ता लगाएको थियो। उक्त प्वालको नाम के हो? होलिवे। साप्टा सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? डाक्टर भेषबहादुर थापा। नेपाल टेलिकमले 4G सेवाको सञ्चालन कहिलेबाट गरेको हो? विक्रम सम्वत 2073 पौष 17 देवनागरिक लिपिको नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिने पहिलो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। नेपालको नाचलाई यसरी शिवको नाच ताण्डव भनिन्छ भने पार्वतीको नाचलाई के भनिन्छ? लास्य। भारतको नयाँ दिल्लीमा रहेको सबै धर्मका लागि खुला गरिएको मन्दिरको नाम के हो? लोटस टेम्पल। सिंहदरबार चन्द्र शमशेरले बनाउन लगाएका हुन् भने नारायणी दरबार कसले बनाउन लगाएका हुन्? वीर शमशेर। अङ्ग्रेजी साहित्यका सर्वश्रेष्ठ साहित्यकार सेक्सपियर हुन् भने बङ्गाली साहित्यका सर्वश्रेष्ठ साहित्यकारको हुन् रविन्द्रनाथ टेगोर। लिच्छवी आकाशका पूर्णचन्द्र भनेर कुन लिच्छवीकालीन राजालाई चिनिन्छ? नरेन्द्रदेव। लिच्छवीकालमा तामाका सामग्री बनाउने कारखानालाई के भनिन्छ? ताम्रा कुर्साला। गौतम हिमशृङ्खला कुन जिल्लामा पर्दछ? डोल्पा। नेपालमा प्रमाणिक पर्यटक ग्रामीण पर्यटकको सुरुवात कहाँबाट भएको? स्याङ्जा जिल्लाको सिरुबारी गाउँबाट। नेपालको सबैभन्दा होचो विमानस्थल विराटनगर विमानस्थल हो भने सबैभन्दा सागुरो विमानस्थल कुन हो? दोलखाको जिरी विमानस्थल। मस्तिष्क ट्युमर मुटुको दोष जाँच्ने यन्त्रको नाम के हो? अल्ट्रासोनोस्कोप। बङ्गलादेश सन् 1971 मार्च 21 स्वतन्त्र भएको हो भने स्वतन्त्रताको मान्यता दिने नेपाल कतिौँ मुलुक हो? चौथो। बिम्ब प्रतिबिम्ब शङ्कर लामी छानेको कृति हो भने मेरो प्रतिबिम्ब कसको कृति हो? सिद्धिचरण श्रेष्ठ। बहादुर शाहको समयमा नेपालको पश्चिम सिमाना कहाँसम्म पुगेको थियो? कुमाऊ गढवाल। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भूम भू
परिवेष्टित राष्ट्र कुनो इथियोपिया उपयुक्त प्रविधि सम्बन्धमा चर्चित पुस्तक स्मल इज अ ब्युटिफुलका लेखक हुन् डाक्टर इएफ स्मुमेस्टर ब्रिटिस अर्थशास्त्री सूर्य पानी तान्ने पम्पको सहायताले कति मिटर उचाइसम्म पानी तान्न सकिन्छ 120 मिटर गर्भधारण गर्ने महिलाको मन्जुरी भएमा कति हप्ताको गर्भपतनलाई वैध मानिने व्यवस्था छ 12 हप्ता कुन ऋषिलाई ब्रह्मा विष्णु र महेश्वरको प्रतीकका रूपमा लिइन्छ दत्तात्रेय अरस्तुका सम्पूर्ण ग्रन्थहरूलाई अक्सफोर्ड विश्वविद्यालय कति खण्डमा प्रकाशित गरेको छ 12 खण्डमा सर्वप्रथम विक्रम सम्मत 1983 कुन जिल्लामा वैधानिक पञ्चायतहरू गठन गरिएका थिए दाङको देउकुरी नेपालको संविधान 2019 मसौदा आयोगका अध्यक्ष को थिए ऋषिकेश शाह दक्षिण पूर्वी एसियाका कति देशहरूमा बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता छ देशमा विदेशी र नेपालीहरूको संयुक्त पुँजीमा लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्कको नाम के हो नेपाल अरब ब्याङ्क नोबेल ब्याङ्क नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेबाट भएको थियो विक्रम सम्वत 1996 समावेशी लोकतन्त्रका जन्मदाताको हुन् टकिस फोटोपाउलस कुन राजाको सम्झनामा नुवाकोटको तारुकागा हरेक वर्ष साँढे जुदाई खेलको आयोजना गरिन्छ जयपृथ्वीबहादुर सिंह फिफाको इतिहासमा पहिलो महिला महासचिव फातिमा साम्बा डिफो कुन देशकी नागरिक हुन् उत्तर सेनेगल अरब स्प्रिङ नामले चिनिने आन्दोलनको रूपमा कुन देशबाट भएको हो ट्युनेसिया नेपोलियन बुनापार्टको पतनपछि कुन सन्धिमा हस्ताक्षर भएको थियो पेरिस सन्धिमा 2068 जनगणना अनुसार विवाहका कारणले आफू जन्मेको जिल्ला छोड्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ 23.59% नेपालमा सवारी साधनबाट निस्कने प्रदूषणको जाँच औपचारिक रूपमा कहिलेदेखि प्रारम्भ भएको विक्रम 2051 वैशाख 1 गतेदेखि जर्मनीमा जन्मेका विज्ञानका पिता भनेर चिनिने अल्बर्ट आइन्स्टाइनले कुन देशको राष्ट्रपति बन्ने प्रस्तावलाई अस्वीकार गरेका थिए इजरायल पुलचोक इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूद्वारा निर्मित जहाज डाफेको सफल परीक्षण उडान कहिले गरियो विक्रम सम्वत 2065 मङ्सिर 21 गते कुनै प्राणी वनस्पति वा सूक्ष्म जीवाणुमा कृत्रिम तरिकाले गरिने वंशाणुगत परिवर्तनलाई के भनिन्छ जेनेटिक इन्जिनियरिङ न्यून आयवर्गका लागि कम मूल्य उपलब्ध हुने गरी तयार गरिएको सीमित क्षमताको कम्प्युटरलाई के भनिन्छ सिम्प्युटर एक विद्यार्थी एक ल्यापटप कार्यक्रम नमुना रूपमा कुन जिल्लामा सामुदायिक विद्यालयमा सुरु गरिएको छ मुस्ताङ सम्पूर्ण उपलब्धि भन्दा स्वास्थ्यको प्राप्ति उच्चतम तथा असल उपलब्धि हो भन्ने भनाइ कसको हो गौतम बुद्ध स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा AH1N1 डब्लुएचओले कहिले महामारी रोग घोषणा गरियो सन् 2009 जुन 11 सातौँ शताब्दीमा भारतीय महाद्वीपमा महामारीको रूपमा फैलिएको रोग हुनु हैजा नेपालमा विकेन्द्रीकरणको प्रथम कानुनी कदमको रूपमा चिनिने काठमाडौँ म्युनिसिपालिटीको गठन कहिले भएको विक्रम सम्वत 1976 नेपालमा प्रशासन सुधार कार्यको विकासक्रम कहिलेदेखि सुरु भएको मानिन्छ विक्रम सम्वत 2007 राणाकालमा प्रधानमन्त्री पछिको प्रमुख स्थानमा को हुन्थ्यो कमान्डर इन विफ मुख्तियार काठमाडौँ प्रधान न्यायाधीश र सर्वोच्च अदालतको अन्य न्यायाधीशहरू कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन्छन् 65 वर्ष विवाहमा जयन्ती जाँदा र मर्दा मलामीको अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा छ लिम्बू जातिमा बौद्ध धर्मको बदनाम गर्न
बुद्धकी बुद्धको बदनाम गर्न गौतम बुद्धको बदनाम गर्न बुद्धकी पत्नी हो भने सार्वजनिक गर्ने महिलाको हुन् चिचा मानविका दुवै कुनै वीरता र साहसिलो काम गर्ने व्यक्तिलाई सरकारले पुरस्कार स्वरूप दिने जग्गालाई के भनिन्थ्यो वीरता सरकारले देशकै ठुलो प्राणी उत्तम चिडियाखाना कुन जिल्लामा निर्माण गर्न लागेको छ भरतपुर भक्तपुर जिल्लाको सूर्य विनायकमा नेपालको संविधानमा राज्यका नीतिहरू 13 रहेका छन् भने उपनीतिहरू कतिवटा रहेका छन् 96 दीर्घकालीन कृषि विकासको सोच राखी नेपाल सरकारले पहिलो पटक कहिले 10 वर्षीय कृषि विकास योजना लागू गरेको थियो सन् 1973 नेपालमा कुन आर्थिक वर्षदेखि रेशम खेतीको व्यावसायिक सुरु भएको हो आर्थिक वर्ष 2032-33 पानी जहाज र हवाई जहाजले पार गरेको पहिलो महासागर कुन हो आन्ध्र महासागर ज्येष्ठ नागरिकहरूका संवेदनशील जटिल स्वास्थ्य समस्याहरू समाधानार्थ स्थापना भएको स्वास्थ्य उपचार केन्द्रलाई के भनिन्छ जेरियाट्रिक यार्ड भौगोलिक इतिहासका नयाँ खोजको युग भनेर कुन शताब्दीलाई चिनिन्छ 18 शताब्दीलाई लिच्छविकालमा पञ्चखत सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो परमासन नेपालमा राष्ट्रिय मानवाधिकार आयोग ऐन कहिले जारी गरियो विक्रम सम्वत 2053 पुष 24 गते गीत रेकर्ड गराउने पहिलो नेपाली गायिका को हुन् मेलवा देवी कोर्खा नाच नेपालको कुन अञ्चलमा प्रचलित छ गण्डकी अञ्चलमा उपत्यका बाहिर पहिलो एसएलसी परीक्षा केन्द्र वीरगन्जको कुन स्कुलमा खुल्यो त्रिजुद्ध हाई स्कुल राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलो वर्षमा कुन दुई जिल्लामा लागू भएको थियो चितवन र कास्की नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित भिजन 2005 को अवधारणा ल्याउने व्यक्तिको हुन् ताकासी मियाहारा जापान सार्क सचिवालयमा महासचिव एकजना रहन्छन् भने निर्देशक कतिजना रहन्छन् 8 न्युटनको योगदानको कदर गर्दै उनलाई सरको उपाधिद्वारा कहिले विभूषित गरिएको थियो सन् 1705 पेन्डुलमको आविष्कार कसले गरेका हुन् ग्यालिलियो सभ्यता र सचेतनाको उपजका रूपमा लिइने नागरिक समाजलाई मानव जीवनको अभिन्न अङ्गका रूपमा प्रस्तुत गर्ने व्यक्तिको हुन् थोमस अक्युस बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने र नारायण गर्ने चलन नेपालको कुन जातिमा छ धिमाल जातिमा उत्तरी ध्रुवमा पुग्ने विश्वको पहिलो महिलाको हुन् एन बर्नकार्प सिंहासन शब्द कुन राजाको पालादेखि चल्तीमा आएको हो नरेन्द्रदेव हरेक वर्षको कार्तिक महिना र महिनामा एक हप्तासम्म प्रचलित कार्तिक नाचलाई 8 थप गरी 15 पुर्याउने मल्ल राजाको हुन् श्रीनिवास मल्ल हरेक वर्षको वैशाख 1 लाग्ने फुलबारिया मेला नेपालको कुन जिल्लामा लाग्दछ सिराहामा निजामती प्रशासनलाई प्रभावकारी बनाउन व्यवस्थापन परीक्षण म्यानेजमेन्ट अडिटको व्यवस्था कुन आर्थिक वर्षदेखि भएको हो 2055-56 नेपाल सहायता समूहलाई हाल के भनी नामाकरण गरिएको छ नेपाल विकास मञ्च नेपालको पहिलो राष्ट्रिय खेलकुद एकाडेमी कुन ठाउँमा बन्ने भएको छ हेटौडा मनोज साई मोनिकाले नेपालमा पहिलोपल्ट अन्य उल्लेख गरी एमआरपी कहिले पाएका थिए 2072 साउन 25 विश्वको सबैभन्दा लामो सिगार चुरोट कति मिटर लामो बनाइएको छ 90 मिटर लामो फिडेल क्यास्ट्रोको 90 जन्मदिनको उपहार स्वरूप बनाइएको हाजिरी गोसरा कुन राणा प्रधानमन्त्रीको पालामा स्थापना भएको थियो वीर शमशेर थनौरो बाजा कुन जातिमा प्रचलित छ सुनवार महिला विश्वकप फुटबल जित्ने पहिलो एसियाली राष्ट्र कुन हो जापान
नेपालमा मादक पदार्थ सेवनमा बसे ट्रेकिङको सुरुवात कहिलेबाट भएको थियो। विक्रमसम्म 2068 मङ्सिर 17 युद्धका डुब नामक उपन्यासका लेखक हुन् पुण्यप्रसाद प्रसाई। विश्व शरणार्थी दिवस कहिले मनाइन्छ? जुन 20 अक्फर्ड बालुवाटार अभियान कुन विषयसँग सम्बन्धित छ? महिला यौन हिंसा। नेपाल सरकारले कूटनैतिक आचार संहितामा कहिले जारी गर्यो? विक्रम सम्वत 2068 भाद्र 1 गते काठमाडौँ महानगरपालिकाभित्र घुम्ती शौचालयको व्यवस्था कहिले गरेको हो? विक्रम सम्वत 2065 चैत्र 23 गते छड्केती लहरी नामक कथा संग्रहका लेखक हुन् गोविन्द गिरी। प्रेरणा खेलौना द्रौपदी नामक उपन्यासका लेखक हुन् राजेन्द्र थापा। नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो? नवलपरासीको त्रिवेणी धाम। मलेसियामा नेपाली दूतावास कहिले खोलियो? विक्रम सम्वत 2060 ज्येष्ठ 26 गते राष्ट्रिय सिमसार नीति कहिले लागू भयो कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2059 नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्री समक्ष शपथ ग्रहण गर्ने प्रधान सेनापतिको हुन् रुखमाङ्गत कटुवाल। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। जनआन्दोलन 2 शहीद हुने एकमात्र विदेशी कुन? मजमत जागिर भारत। गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ? अक्टोबर 21 विश्वमै दुर्लभ मानिएको हेलेका वा चरा नेपालको कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? नेपाल राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा एपोलो अभियानको घोषणा गर्ने अमेरिकी राष्ट्रपति कुन? जोन एफ केनेडी। निलगाईलाई अर्को के नामले चिनिन्छ? घोडगधा। नेपालमा पहिलो इन्डियन महोत्सव कहिले र कहाँ सम्पन्न भयो? विक्रम 2063 श्रावण 4-6 कैलाली। भूगोल शब्द ग्रिक भाषाको कुन शब्दबाट लिएको? जियोग्राफियन शब्दबाट। एसिया र युरोप दुवै महादेशमा फैलिएका देश कुन कुन हुन्? रुस र टर्की। एसिया र अफ्रिका महादेशको बिचमा लाल सागर छ भने एसिया र उत्तर अमेरिकाको महादेशको बिचमा कुन सागर रहेको छ? बेरिङ सागर। क्यास्पियन ताल कुन दुई देशको बिचमा पर्दछ? इरान र रुसको बिचमा। विश्वकै लामो नाइल नदी 6690 किलोमिटरको उत्तरीय सरकार। भिक्टोरिया ताल विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश। अफ्रिकामा लगभग कति भाषा बोलिन्छन्? 2000 बढी भाषा बोलिने पश्चिमी गोलार्धको उपनामले समेत चिनिने महादेश कुन हो? उत्तर अमेरिका। दक्षिण अमेरिकामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ भने उत्तर अमेरिकामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? प्रेरी। केही चर्चित पुस्तक तथा दिनका लेखकहरू छाउघर, राजसङ्गम, लाटो पहाड, उपेन्द्र सुब्बा, ऐना, रामलाल जोशी, जुगर्भ क्याफे, अग्नि कोइराला, सिंहदरबार बदल्ने सङ्कल्प, लालबाबु पण्डित, शुक्रराज शास्त्रीको चस्मा, राजेन्द्र पराजुली, कमलरीदेखि धवजसम्म शान्ता चौधरी, एनिमल फार्म, जर्ज अर्वेल, मैले देखेको दरबार, विवेक कुमार शाह, वैकुण्ठ एक्सप्रेस, मोहन राज शर्मा, फिरफिरे बुद्धिसागर, करोडौँ कस्तुरी, अमर नेपाल, जति पुस्तक तिमीले घरमा, काबुल एक्सप्रेस, दीपक शर्मा, सेतो संसार, खगेन्द्र चन्द्रौला, चिना हराएको मान्छे, हरिवंश आचार्य, दोहाको सिधा उडान, जय छाङका छाङछा, द ओल्ड म्यान एज एन्ड सी, अर्नेस्ट हेमिङवे, आधा जुन, झमक सुवेदी, त्रासमा ईश्वर, ठाकुर बेलवासी, कर्णाली ब्लुज, बुद्धिसागर, प्रश्नहरूको कारखाना, सरिता तिवारी, 18 पुराण, पराशर, हरियो राहदानी, युवराज नयाँ गरे, अर्की आइमाई, निलम कार्किनी हारिका, मुनास हिमाल कुन जिल्लामा पर्छ? चकुर्का। अन्नपूर्ण हिमाल कुन जिल्लामा पर्दछ? कास्की। महालङ्गु हिमशृङ्खलालाई अर्को कुन नामले चिनिन्छ? खुम्बु। सगरमाथा हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? महालङ्गु। लोसेप
हिमाल कुन हिमसिंह श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर, महाकालु हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर, चोयु हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर, अन्नपूर्ण हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्छ? अन्नपूर्ण, मनासलु हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्छ? गणेश, धौलागिरी हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्छ? धौलागिरी, कञ्चनजङ्घा हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा सबैभन्दा बढी विश्व सम्पदा सूचीकृत भएको नेपालको स्थल कुन हो? गौतम बुद्धको जन्मभूमि लुम्बिनी। गौतम बुद्धको जन्मभूमि लुम्बिनी कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो? सन् 1997 प्रमुख तीर्थस्थल हरिसिंह महादेव कुन जिल्लामा पर्दछ? खोटाङ। प्रमुख तीर्थस्थल चागुनारायण कुन जिल्लामा पर्दछ? भक्तपुर। प्रमुख तीर्थस्थल भैरवी र देवीघाट कुन जिल्लामा पर्दछ? नुवाकोट। प्रमुख तीर्थस्थल मुक्ति क्षेत्र कुन जिल्लामा पर्दछ? मुस्ताङ। प्रमुख तीर्थस्थल रेसुङ्गा कुन जिल्लामा पर्दछ? गुल्मी। प्रमुख तीर्थस्थल बराह क्षेत्र कुन जिल्लामा पर्दछ? सुनसरी। प्रमुख तीर्थस्थल प्रातिभरा कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। प्रमुख तीर्थस्थल दन्तकाली कुन जिल्लामा पर्दछ? सुनसरी। प्रमुख तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? प्युठान। प्रमुख तीर्थस्थल ज्वालामुखी देवी कुन जिल्लामा पर्दछ? मुस्ताङ। प्रमुख तीर्थस्थल त्रिपुरा सुन्दरी कुन जिल्लामा पर्दछ? प्रथम ओलम्पिक खेलमा कति खेलाडी सहभागी भइएका थिए? 241। हालसम्म सबैभन्दा धेरै राष्ट्रहरूले सहभागिता कतिौँ ओलम्पिक खेलमा लिएको थियो? 29 खेलमा। प्रथम ओलम्पिकमा कति खेलाडी समावेश गरिएका थिए? 9 ओलम्पिक। 30 ओलम्पिक खेलको मूलधारा के थियो? आश्चर्यजनक टापु। 30 ओलम्पिक खेलमा कति राष्ट्रहरू सहभागी थिए? 204। फिफा वर्ल्ड कपको सुरुवात कहिलेबाट भएको? सन् 1930। सन् 2020 22 फिफा वर्ल्ड कप कुन देशले आयोजना कुन देशमा हुने भएको छ? कतारमा। प्रथम विश्वकप क्रिकेट प्रतियोगिता कहिले भएको थियो? सन् 1975। T20 विश्वकप क्रिकेट प्रतियोगिताको सुरुवात कहिलेबाट भएको थियो? सन् 2007 विश्वकप फुटबल प्रथम पटक भएको कहिले भएको थियो? सन् 1930 विश्वकप फुटबल प्रथम पटक कहाँ भएको थियो? उरुग्वेमा। महिला विश्वकप फुटबल प्रथम पटक कहिले भएको थियो? सन् 1991 महिला विश्वकप फुटबल प्रथम पटक कहाँ भएको थियो? चिनमा। साप फुटबल प्रतियोगिता प्रथम पटक कहिले भएको थियो? सन् 1997 साप फुटबल प्रतियोगिता प्रथम पटक कहाँ भएको थियो? नेपालमा। नेपालको सबैभन्दा ठुलो रङ्गशाला दशहरा रङ्गशाला कहाँ पर्छ? काठमाडौँमा। राज रङ्गशाला कहाँ पर्दछ? सप्तरीमा। गौरीशङ्कर रङ्गशाला कहाँ पर्दछ? हेटौँडा। मेची रङ्गशाला कहाँ पर्दछ? झापा। नेपाली भाषाको पहिलो पत्रिका कुन हो? गोर्खा भार जीवन। नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई चिनिन्छ? भिमिली तिवारी। स्वास्नी मान्छे उपन्यासका लेखक को हुन्? हृदय चन्द्र सिंह प्रधान। दामिनी भीर उपन्यासका लेखक को हुन्? राजन मुकारुङ। नेपाली साहित्यमा पिएचडी गर्ने प्रथम व्यक्ति को हुन्? वासुदेव त्रिपाठी। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भएको थियो? सन् 1966 कार्तिक 27 गते। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको एक मात्र उपन्यास कुन हो? चम्पा। मुनामदन महाकाव्यका रचनाकार को हुन्? महाकवि लक्ष्मीप्रसाद देवकोटा। विश्वको सर्वोच्च विभूषण कुन हो? नेपालको सर्वोच्च विभूषण कुन हो? नेपाल रत्न मान पदवी सबैभन्दा बढी मदन पुरस्कार पाउने व्यक्ति कुन? सत्यमोहन जोशी। मदन पुरस्कार पुस्तकालयमा रहेका पत्रिकाहरूको सूचीलाई मदन गौरव भनिन्छ भने पुस्तकहरूको सूचीलाई के भनिन्छ? मदन सौरभ। कुन उमेरमा मदन पुरस्कार कम उमेरमा मदन पुरस्कार पाउने व्यक्ति कुन? मोदनाथ पश्री। 24 वर्षको उमेरमा सर्वप्रथम मदन पुरस्कार पाउने व्यक्ति को थिए? सत्यमोहन जोशी। चित्तरञ्जन नेपाली बलराम जोशी। मदन पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको? विक्रम 2013। हालसम्म मदन पुरस्कारको राशि कति रहेको छ? 2,00,000। मदन पुरस्कार जित्ने प्रथम उपन्यास कुन हो? मदन पुरस्कार प्राप्त गर्ने पहिलो महिला साहित्यकार कुन? पारिजात। नासो कसको कृति हो? गुरुप्रसाद मैनाली। नासो कृति गुरुप्रसाद मैनालीको हो भने माधवी कसको कृति हो? मदनमणि दीक्षित।